जहाँ हाम्रो ढोकाको यो खम्बामा मेट्रो पुलिसले सिसी क्यामेरा जडान गरेको छ। हाम्रा सूक्ष्मभन्दा सूक्ष्म जानकारी प्रहरी राख्छ भन्ने कुरामा हामीलाई विश्वास थियो, तर अब त डर पो लाग्यो क्या। अब जुन बेलामा हाम्रो ढोका फोरिन्छ, हामीमाथि तोडफोड हुन्छ, त्यही बेला चाहिँ सिसी क्यामेराले काम गर्दैन रहेछ क्या। सिसी क्यामेरा कसका लागि राखियो, किन राखियो? जसरी कुम्भमा सम्बोधन गर्ने क्रममा राजाबाट भएको सम्बोधनमा के आयो भने प्रयागका नाम आयो, हरिद्वारको नाम आयो हैन, यी कुराहरू आइरहँदा जहाँ 4वटा ठाउँको भारतका जुन ठाउँमा लाग्छ भने नासिकका कुराहरू राजाबाट सम्बोधन भयो हैन। कुम्भ मेला लाग्छ, तर के हाम्रो चतरा कुम्भ मेला लाग्दैन? कि राजालाई थाहा छैन? कि राजाले थाहा पाएर बुझ पचाइयो वा त्यो लेख्नेका मान्छेहरू कसैले बुझ पचाइदियो क्या? विश्वका हिन्दूहरूका आस्थाको केन्द्र विश्व हिन्दू महासङ्घ जुन प्रधान कार्यालय हो, त्यहाँ माथि हमला हुनु भनेको समस्त हिन्दूहरूमाथिको हमला हो। अब त्यो हमला पनि कस्तो प्रकारको भयो भने न त्यहाँ कागज त्यस्तो लगेको पनि देखिने अवस्था छैन हैन। अब फोरिएको छ, कागजहरू छरिएको छ, कागज के हराइयो भन्ने आधार छ कि छैन, हामीसँग ती चिजहरूको पनि दस्तावेज कस्ता किसिमका कागजहरू छन्, ती कुरा पनि भोलि आउनुपर्छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। विश्व हिन्दू महासङ्घको कार्यालयमा हिजो भर्खरै मात्र सोमबार मात्रै कार्यालय तोडफोड भइसकेपछि यतिखेर यो विषयलाई लिएर हिन्दू धार्मिक अभियन्ताहरूले आवाज उठाइरहेका छन् र यसमा संलग्नलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर आवाज उठिरहँदाखेरि खासमा यो तोडफोड कसले गर्यो, किन गर्यो भन्ने अहिलेसम्म यकिन जानकारी आइ नसकिरहेको अवस्थामा चाहिँ यतिखेर विश्व हिन्दू महासङ्घको कार्यालयमा यही विषयमा छलफल पनि भइरहेको छ र यो विषयमा जानकारी लिन हामी सागर थापाजीसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद। यो जसरी तोडफोड भयो विश्व हिन्दू महासङ्घको कार्यालयमा, यसलाई विभिन्न विषयसँग जोडिएर हेरिएको छ, खासमा वास्तविकता के हो? होइन, यो हेर्नुहोस्, हिजो सोमबार बिहान 11:30 बजीतिरको समयमा हाम्रा केन्द्रीय महासचिव अस्मिता भण्डारीजी कार्यालय आउँदा ढोकाहरू खुला र कर्मचारी पनि आइसकेको अवस्था र कर्मचारी पनि अत्यास गरेर फोन गरेर महासचिव आउँदा ढोकाहरू खुलाइ, महासचिवको काछे खुले, मूल ढोकाको कब्जाहरू भाँचिएको। अनि हाम्रो यो कार्यालयको उत्तरतिरको जुन अहिले कार्यालय देखिराख्नु भएको छ, यसको उत्तरतिरको तल्लो फ्लोरको चाहिँ झ्यालको सिसा निकालेर तल्लोपट्टि भागमा राखिदिएको। अनि त्यसपछि हाम्रो प्रशासन रहने जुन कक्ष छ, त्यो प्रशासनको कोठाको पनि ढोकाको कब्जा भाँचिएको, चाबी त्यो ढोका फुटालेर भित्र गएको। अनि त्यसपछि दराजहरूमा पनि सबै दराजहरूको चाबीको झुप्पै लिएर हिँडेको। त्यसपछि त्यसबाहेक चाहिँ हाम्रो अध्यक्षज्यूको जुन कार्यकक्ष छ, अध्यक्षज्यूको कार्यकक्षमा दोस्रो फ्लोरमा त्यो भएपछि तेस्रो फ्लोरमा हाम्रो योगी नारायणनाथको कक्ष छ, जुन योगी नारायणनाथको हाम्रो शालिग सहितको कक्ष छ, त्यो हल पनि छ हाम्रो। त्यहाँ चाहिँ त्यो कक्षको पनि ढोका फुटेको अवस्था भेटेको र अब कागजातहरू यत्रतत्र छरिएको अवस्थामा महासचिवले देखेपछि महानगरीय प्रहरी वृत्तलाई जुन प्रहरीमा खबर भयो, त्यसपछि महाराजगञ्जको प्रहरीहरू घटनास्थल आएर स्वयं त्यहाँका कार्यालय प्रमुख लगायतका मान्छेहरू पनि यहाँ आएर उहाँहरूले अनुसन्धान गर्नुभयो। तर अब अहिले लास्टमा यस्तो दुःखद कुरा सुन्नु पर्यो। हेर्नुहोस्, अब यो अचम्मको कुरा के? अब यो कस्तो अचम्मको कुरा सुन्यौँ भने आज म अहिले हाम्रो बैठक चलिरहँदा तपाईँसँग मैले बिचमा समय निकालेँ, तर अहिले अवस्था चाहिँ के आयो भने 3 दिन यतादेखि सिसी क्यामेरा बिग्रेको छ अरे क्या। जहाँ हाम्रो ढोकाको यो खम्बामा मेट्रो पुलिसले सिसी क्यामेरा जडान गरेको छ। हाम्रा सूक्ष्मभन्दा सूक्ष्म जानकारी प्रहरी राख्छ भन्ने कुरामा हामीलाई विश्वास थियो, तर अब त डर पो लाग्यो क्या। अब जुन बेलामा हाम्रो ढोका फोरिन्छ, हामीमाथि तोडफोड हुन्छ, त्यही बेला चाहिँ सिसी क्यामेराले काम गर्दैन रहेछ क्या। सिसी क्यामेरा कसका लागि राखियो, किन राखियो हैन। र महाराजगञ्ज चक्रपथदेखि बुढानी कण्ठसम्म प्रहरी राखेको सिसी क्यामेरा नचलेको कि अथवा हाम्रो मात्र खम्बाको सिसी क्यामेरा नचलेको, यो पनि अनुचित प्रश्नको रूपमा रह्यो। अब अहिले बैठक चलिरहेको बैठकमा धेरै अधिकांश उपस्थित रहेका व्यक्तित्वहरूको भनाइ के रह्यो भने अब हामी मान्य गृहमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू र मेट्रो पुलिसभन्दा माथि चाहिँ प्रहरी महानिरीक्षकज्यूलाई पनि हामी भेट्छौँ र भेटेर अब सकिन्छ भोलि नै नभए पर्सिसम्ममा हामी यो भेटिसक्छौँ र भेटेर उहाँहरूलाई यो के भएको जस्तो जुन अवस्थामा चाहिँ अस्मिता भण्डारीजी विश्व हिन्दू महासङ्घको कार्यालयमा प्रवेश गर्नुभयो, उहाँ त्यहाँ देख्नुभयो कुनै कागजात तोडफोड मात्रै भयो, तर त्यहाँ कुनै त्यस्तो
चिजहरू हराएको छैन वस्तुहरू होइन यस्तो हुन्छ हेर्नुहोस् कागजात भन्ने चिजहरू सूक्ष्म कागजहरू पनि हुन्छन् क्या अब त्यो कागजातहरू त्यो कागजमा कुन कागज हरायो भन्नको लागि त हाम्रो पनि प्रारम्भिक अनुसन्धान हुनु पर्यो प्रहरीले त्यहाँबाट फिङ्गरप्रिन्टहरू रहेका छ प्रहरीले अरू कुराहरू पनि गरेको हुनाले हामी पनि अब आन्तरिक रूपमा छानबिन गर्छौँ के कागजहरू कहाँ गयो कुन बेलाको कागज हरायो भन्ने कुरा अब तपाईँले अर्को महत्त्वपूर्ण कुरा के भने यो बिचमा चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति यता कलङ्की बिच चाहिँ एकता हुने कुरा चलिरहँदाखेरि चाहिँ यो तोडफोडको कुरा पनि आइरहेको छ कतिपयले चाहिँ यो तोडफोड यो हौवा मात्रै फिजाइयो यो आन्तरिक रूपमै चाहिँ अगाडि भएको भन्ने कुराहरू पनि गरिरहेका छन् नि यतिखेर होइन अब एउटा कुरा के भने यहाँले उठाउनु भएको धेरै कुराहरू हेर्नुहोस् अहिले यतिखेर दुईवटा स्थायी सङ्गठनले वक्तव्य आयो भनेर आयो अब त्यसको आधिकारिक सरकारले छानबिन नगरेको हुनाले हामीले त्यो वक्तव्यलाई पनि वक्तव्य हो नै भन्छौँ यतिखेरसम्म पनि त्यस पछाडि विश्व मस्ट महासङ्घ भनेर एउटा वक्तव्य आयो जसले इसाईको चाहिँ पृष्ठपोषण हुने किसिमको वक्तव्यहरू आए अब यस बिचमा फेरि मस्टको विषयले विवाद आइसकेपछि यो कुराले पनि एउटा जड बनेको छ अर्को तपाईँले उठाउनु भएको कुरामा चाहिँ राजासहितको हिन्दू अधिराज्यको विषयमा विश्व हिन्दू महासङ्घ यो अहिले बाँसबारी अडिग रहेको अवस्थामा विश्व हिन्दू महासङ्घ 338 जुन छ त्यो समूहसँगको एकताको कुराले गर्दा हामी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति सशङ्कित भइरहेको अवस्था हो हामी जस्ता धेरै साथीहरू सशङ्कित छौँ यही अवस्थामा एक किसिमको कार्य हुनु र फेरि अर्को कुरा तपाईँले भने सङ्ख्यामा डेरा नजम्मु तर पनि कतिपय कुराहरूले चाहिँ सङ्ख्याको सुई बटारिन्छ कि भन्ने डर पनि हो किनभने हेर्नुहोस् कस्तो छ भन्दाखेरि उसले जसले त्यहाँभित्र गएर तोडफोड मच्काएको छ तोडफोड मच्काउने तत्त्वले चाहिँ जहाँ कागजात हुन्छ भन्ने त्यही ठाउँहरू मात्र कसरी पहिचान गर्यो अरू ठाउँ पहिचान किन भएन र विश्व हिन्दू महासङ्घको तपाईँलाई एकदमै मैले आन्तरिक कुरा खोलेर भन्नुपर्छ हेर्नुहोस् कुरा लुकाउनुहुन्न तपाईँ लगायतका विश्वभरका सम्पूर्ण जो हिन्दूहरूले आज तपाईँहरूको मिडिया मार्फत हेरिरहनु भएको छ यो मिडिया हेरिराख्दाखेरि कुरा लुकाउनुहुन्न भोलि यथार्थ कुरा ल्याउनुपर्छ विश्व हिन्दू महासङ्घमा केही समय अगाडि निमित्त अध्यक्ष प्रमोद चरौडियालाई जब हटाएर पूर्व रक्षा सचिव चक्रबन्धु अर्याललाई निमित्त अध्यक्षमा ल्याइसकेपछि त्यो समूह असन्तुष्ट छ त्यो समूहले जिल्ला प्रशासन कार्यालय लगायतको ठाउँमा कानुनी प्रश्न उठाइरहेको छ हिजो यो कार्यालय तोडफोड भएर प्रहरी यहाँ आइरहेको समयमा जिल्ला प्रशासनबाट फोन आउँछ तपाईँहरू आउनुहोस् यहाँ तपाईँहरूको नाममा उजुरी परेको छ यो संजोग हो कि अथवा के हो यो बुझ्नु गाह्रो छ अब यस कारणले गर्दा हेर्नुहोस् हामीलाई लागिरहेको छ तपाईँले भने जस्तो सङ्ख्याको सूची जताततै मोडिन सक्छ हेर्नुहोस् होइन किन भन्दा राजाको भ्रमणसँग पनि जोडिएर हेरिएको छ यो विषयमा होइन राजासँगको भ्रमणमा लगेर यसलाई जोड्नुपर्ने मलाई त्यस्तो लाग्दैन अब राजाको भ्रमण गएको बेलामा अब अवाञ्छित तत्त्वहरूले कतै घुसपेट भयो कि भन्ने एउटा आधार हुनसक्छ तथापि के हो भने राजालाई हरिद्वारमा राजालाई कुम्भ मेलामा स्नान गराउने बित्तिकै अनि बालुवाटारमा 12 रेक्टरको भूकम्प जान्छ भन्नेहरू पनि छन् क्या धार्मिक अभियन्ताहरू क्या अब तिनले कहाँको गए होइन कहाँ लाजिमपाटमा केन्द्रबिन्दु भएर गयो कि होइन अथवा बालुवाटारै केन्द्रबिन्दु भयो कि अथवा अरू वरपरका कतै केन्द्रबिन्दु बनाएर गयो कि त्यो तिनले जवाफ दिने कुरा हुन् तर त्यस्तो किसिमको हवा कुरै गर्नुपर्ने कारण छैन र पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतमा नेपाल नरेशका रूपमा जुन किसिमको सम्मान भयो त्यो सम्मान एउटा के भने स्वाभाविक प्रक्रिया हो क्या विश्वका हिन्दूहरूका एउटा राजा थिए र उनलाई सम्मान हुनु कुनै अनौठो कुरा होइन अब सुन्नुहोस् है अर्को कुरा के गर्नुहुन्छ भने मलाई तपाईँले आज मलाई जेसुकै भन्नुहोस् राजावादीहरूले भन्नुहोस् मलाई चित्त दुखेको कुरा मैले भन्न पाउनुपर्छ मेरो राइटको कुरा हो यो कुरा सचिवले लेखाइयो वा राजा स्वयंले त्यो कुरा वक्तव्य त्यो जुन सम्बोधनको क्रममा एकदम सम्बोधन नेपालीमा होस् अथवा यो होस् अथवा चाहिँ भाषागत कुरा होला प्रश्न हिन्दीमा छ जवाफ नेपालीमा दिनुभयो गर्व गर्ने कुरा नेपालीले यति किन सानो कुराले धेरै गर्व गर्छन् चीनका महामहिम राष्ट्रपति आउनुभयो भने उहाँले भाषा नै चिनिया भाषामा गर्नुहुन्छ क्या उहाँ नेपाली उहाँ इङ्ग्लिस पनि बुझ्नुहुन्छ नि कि उहाँले चाहिँ इङ्ग्लिस बुझ्नुहुन्न र फ्रान्सेली राष्ट्रपति आयो भने फ्रान्सेली भाषामा बोल्नुहुन्छ क्या स्पेनिस राष्ट्रपति आयो भने स्पेनिस भाषामा बोल्नुहुन्छ क्या त्यो मातृभाषाप्रतिको सम्मान हो क्या अब त्यो बोल्यो भन्दैमा त्यो चाहिँ ठुलो राष्ट्रवादीहरू चाहिँ अराष्ट्रवादी भन्ने कुरा परिभाषा नगरौँ अब यी राष्ट्रिय भाषा र अराष्ट्रिय भाषाको परिभाषाभित्र यो पर्दैन कि जस्तो लाग्छ मैले अघि यहाँलाई गरेँ जसरी कुम्भमा सम्बोधन गर्ने क्रममा राजाबाट भएको सम्बोधनमा के आयो भने प्रयागका नाम आयो हरिद्वारको नाम आयो होइन यी कुराहरू आइरहँदा जहाँ 4वटा ठाउँको भारतका जुन ठाउँमा लाग्छ भने नासिकका कुराहरू राजाबाट सम्बोधन भयो होइन कुम्भ मेला लाग्छ तर के हाम्रो चतरा कुम्भ मेला लाग्दैन कि राजालाई थाहा छैन कि राजाले थाहा पाएर बुझ पचाइयो वा त्यो लेख्नेका मान्छेहरू कसैले बुझ पचाइदियो क्या त्यसरी हेर्नुहोस् यस्ता कुराहरू राष्ट्रियताको कुरा गर्दा कता राष्ट्रियता कतै जाँदैछौँ कि यो कुरा पनि हाम्रो चिन्ताको विषय हो मैले राजाका भ्रमणमा राजाको बारेमा यताउता एबिसी मलाई थाहा छैन अब कुन लेभलको भ्रमण भयो होला कता के भयो होला होइन अब यहाँ बसेर यहाँ चाहिँ भ्रमका खेती गर्छन् केही मान्छेहरू आफूलाई सर्वोच्च नेता मान्छन् एकचोटि ट्रम्प भारतको भ्रमणमा आउँदा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पूर्व तत्कालीन त्यसपछि नेपालका राजा त्यहाँ पुग्दा अब 3जनाको भेट भयो भन्नेहरू पनि यहाँ छन् होइन अब त्यस्ता
जस्ता मान्छेहरू अब दिउँसै बसेर तारा गन्ने कुरा परिभाषा होला, मलाई त्यता जानु छैन। अब यो भ्रमणको क्रममा मैले हिजो मात्र मेरो तपाईँले इन्टरभ्यू हेर्नु होला, मैले अमर उजाला जुन भारतीय मिडियामा मलाई इन्टरभ्यू लिनुभएको थियो उहाँलाई मैले प्रश्न रूपमा भनेको छु। उहाँले मलाई प्रश्न गर्नुभएको थियो भारतका प्रधानमन्त्रीज्यूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट्ने कुनै औपचारिक कार्यक्रम छैन र भेट हुने अवस्था पनि छैन। अब राजा 2 गते नै आउँछन् भनेर ठोक्का गर्नेहरू पनि यहाँ देखिए नि, तर अब त्यो पनि देखिएको छैन। हेर्नुहोस् भ्रमण लम्बिन सक्छ भन्ने कुरा छ। उहाँको पारिवारिक भेटहरू, उहाँको फुपूहरूसँग भेट भएको छ, फुबाजुहरूसँग भेट भएको छ, यी आदि क्रमहरू बनेको हुनाले भेट होला। अब यी सबै कुराहरूले गर्दा अहिले यहाँनिर बसेर भ्रमको खेती गरेर केही गर्ने अवस्था होइन। त्यसैले विश्व हिन्दू महासङ्घको तोडफोड हुनुमा सबभन्दा पहिला आन्तरिक रूपमै सुई घुमाएर अनुसन्धान गरिनुपर्छ र आन्तरिक रूपमा अनुसन्धान सुरु भयो भने यो पाटो छुट्टिन्छ। छलफलको क्रममा कस्ता विषयहरू बाहिर आए? अब छलफलको विषयमा महासचिव अस्मिता भण्डारीले घटनाको फेरिस्त बताउनु भयो। त्यसपछि अब अरू विश्व हिन्दू महासङ्घ नेपाल जुन 338 बालजु का साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अब बोल्ने क्रमै हुनुहुन्छ। त्यस क्रममा उहाँहरूले चाहिँ अब चिन्ता जाहेर गर्नु स्वाभाविक हो, किनकि विश्वका हिन्दूहरूका आस्थाको केन्द्र विश्व हिन्दू महासङ्घ जुन प्रधान कार्यालय हो त्यहाँ माथि हमला हुनु भनेको समस्त हिन्दूहरूमाथिको हमला हो। अब त्यो हमला पनि कस्तो प्रकारको भयो भने न त्यहाँ कागज त्यस्तो लगेको पनि देखिने अवस्था छैन होइन। अब फोरिएको छ, कागजहरू छरिएको छ, कागज के हराइयो भन्ने आधार छ कि छैन, हामीसँग ती चिजहरूको पनि दस्तावेज कस्ता किसिमका कागजहरू छन् ती कुरा पनि भोलि आउनुपर्छ। अब कस्तो कागजहरू चाहिँ महत्त्वपूर्ण छन् यतिखेर? विशेष रूपमा चोरी भएको कागज कस्तो किसिमको हुन्छ? होइन, अहिलेसम्म यो कागज चोरी भयो भन्ने नै आधार बन्न सकिरहेको छैन। मैले यो हो जस्तो के छ भन्दा यो स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ, योगी नारायणनाथबाट स्थापित भएको यो विश्व हिन्दू महासङ्घ, यो विश्व हिन्दू महासङ्घभित्र त्यो बेलादेखि कागजात हुन्छन् क्या। तर हेर्नुहोस् अर्को कुरा पनि खोलेँ भने यहाँका धेरै कागज धेरैका व्यक्तिका घरमा पनि छन् क्या। कतै यहाँ महत्त्वपूर्ण कागज छैनन् कि होइन? अरू केलाउने क्रममा के खोज्ने क्रम भयो कि? अब हेर्नुहोस् आज प्रमोद चरौडियालाई निमित्त अध्यक्षबाट हटाएको यत्रो लामो समय भइसक्दा पनि विश्व हिन्दू महासङ्घको आधिकारिक रूपमा वेबसाइट खुलिरहेको छैन। प्रमोद चरौडियाले आफैले राख्नु भएको छ नियन्त्रणमा, यसको फेसबुक पेज खुलिरहेको छैन। अब यो पेजहरू नखुली आदि सबै चिजहरू भएको हुनाले कतै ती चिजहरूले कतै त्यहाँ कोही चुक्यो कि भनेर खोज्ने काम भएको हो कि होइन? त्यस कारणले सूक्ष्म रूपमा हेर्नुहोस्, जो कोही चाहे सागर थापादेखि सबैले सुरु गरोस्, तर प्रहरीले अनुसन्धान सूक्ष्म रूपमा होस्, दोषी नउम्कियोन्, निर्दोष नफसोस्, अनुसन्धान सबै पाटोबाट हुनुपर्छ। किन भन्दा हेर्नुहोस् अब यो अनुसन्धानको पाटो अहिले प्रहरीलाई मात्र दोषारोपण गरेर पनि उम्किनेवाला छैन। प्रहरीलाई खम्बामा सिसी क्यामेरा चलाएको छैन भनेर प्रहरीलाई मात्र सबै चिज प्रहरीको थाप्लोमा राखेर पनि नउम्किएला। तर अब यो घटनाक्रमको पछाडिका विषयमा रहस्य हुनुपर्छ। हेर्नुहोस् यो तपाईँले भने जस्तै कतै आउने चाहिँ वैशाख 8 गते श्री रामनवमी तथा विश्व हिन्दू एकता दिवसको दिन यहाँ विश्व हिन्दू महासङ्घमा कुनै छलफलै बिना चाहिँ अब हामी दुईवटा महासङ्घ एकीकरण गर्छौँ भनेर दुईटै पदाधिकारीले सही गरेका छन्। त्यो सर्वथा नेपालको सङ्घ संस्था ऐन र विश्व हिन्दू महासङ्घको विधान विपरीतको सही गरेका छन्। त्यसले गर्दा अब त्यतातिर गऱ्यो भने हामी असुरक्षित भयौँ भनेर कतै एकता गर्ने जाल पो बुनिँदैछ कि? यो पनि शङ्काको घेरा हुनसक्छ है, किनभने त्यो पनि हुनसक्छ यहाँनिर, त्यो पनि कम होइन। किनभने हेर्नुहोस् विश्व हिन्दू महासङ्घको एकीकरणको कुरा भनेर कसैको बाउको यो पेवा कम्पनी पनि होइन, यो प्राइभेट पसल पनि होइन जसले जे मनलाई त्यो निर्णय गर्ने अधिकार छैन। म तपाईँहरूको मिडियामा त इन्द्रेणी मिडिया जस्तो एउटा राष्ट्रवादी मिडियाबाट मैले आज तपाईँलाई जानकारी दिउँ। हामी आउने 3 गते एकदम स्पष्टसँग भनौँ, आउने 3 गते सम्मानित अदालतमा एकीकरणको प्रश्नसहित र विश्व हिन्दू महासङ्घ विधान आदि इत्यादि विषय लिएर हामी सम्मानित अदालत जाँदैछौँ। हामी यसको तयारी पुरा गरिसकेका छौँ। हामी अदालत जान्छौँ। अदालत होइन त्यसो पनि होइन। के हुन्छ भने एकीकरण भनेको विधान कानुन सबै सर्वसम्मत कुरा छलफल हुनुपर्छ क्या। यतिखेर हिन्दूवादीहरू अझ राष्ट्र संस्थाको स्थापनाको एजेन्डा बोक्नेहरू राजावादीहरू एक हुनु पर्यो भनिरहँदाखेरि त्यो एकता हुन्छ भनिरहँदाखेरि किन यसमा चाहिँ तपाईँको विरोध भयो? होइन, एउटा तपाईँलाई थाहा छ दुधमा जतिसुकै पानी हाल्नु भने सेतै हुन्छ क्या। तर त्यो दुधमा ढल ल्याएर मिसायो भने दुध फाट्छ, गनाउँछ पनि क्या। कुरो के हो भने हामी राष्ट्र संस्थासहित हिन्दू अधिराज्य भनेर हिँडिरहेको एउटा जमात हौँ। हामीले कफन बाँधेर हिँडिसकेका छौँ। राष्ट्र संस्था र हिन्दू अधिराज्यको लागि मर्न सक्छौँ भनेर हामी हिँडेका छौँ। तर जसले राष्ट्र संस्था भन्दैन, जसले हिन्दू अधिराज्य भन्दैन, ऊ हिन्दू राष्ट्र मात्र भन्छ, त्यो त कम्युनिस्टले पनि भनिरहेछन् नि। अनि ती तत्त्वसँग हामी एकीकरण केका लागि गर्ने एकीकरण? र त्यो एकीकरण कस्ता किसिमको एकीकरण हुने? र हेर्नुहोस् अर्को कुरा तपाईँलाई मैले एउटा जड कुरा खोलेँ भने विश्व हिन्दू महासङ्घ जुन हामी दर्ता नम्बर
जुन अहिले हाम्रो दर्ता नम्बर जुन 640 त्यो दर्ता नम्बर भएको विश्व हिन्दू महासङ्घले 338 रहेको जुन बालुजुमा रहेको विश्व हिन्दू महासङ्घ नेपाल भन्ने छ। अब त्यो 338 पनि जीवितै रहने अनि एकीकरण कसका लागि के का लागि एकीकरण किन उनीहरू हामीसँग नियन्त्रण गर्ने सोचका आधारमा दौडेका छन्। एकीकरण भनेको समान उद्देश्य साथ हामी हत्केला जुनसुकै माहौलमा पनि हामी टाउकोमा टाउको जुदाएर हामी त्यसमा तयार छौँ। तर एकीकरणको विरोधी होइनौँ, त्यसभित्र घुसपेटको विरोधी हौँ क्या। तपाईँलाई एउटा अर्को उदाहरण पनि दिएर भने अत्युक्ति नहोला। एउटा उदाहरण छ हेर्नुहोस् है, नेपाल भारतको गतिरोध भइरहेको थियो नेपालमा होइन, भारतले नाकाबन्दी गरिरहेको थियो। योगी नारायणनाथज्यूले नेपालबाट एउटा पशुपतिनाथको रथ तयार गरेर भारत पठाइदिनु भयो क्या। त्यस बेलामा भारतमा बेलायतकी महारानी एलिजाबेथ द्वितीय भारतको भ्रमणमा आउनुभएको थियो। उहाँको सवारी झन्डै 3.25 घन्टा रोकिएपछि त्यही दिन इन्दिरा गान्धीको क्याबिनेटको बैठक बस्यो र क्याबिनेटको बैठकमा त्यहाँका मन्त्रीहरूले भनेको हामीसँग रेकर्ड छ विश्व महासङ्घसँग, त्यसका कटिङ रेकर्डहरू छ। त्यहाँ भनिए उहाँको क्याबिनेटमा के भनियो भने आज पडोसीको देशबाट आएको रथको कारणले गर्दा पशुपतिनाथको रथले हाम्रो सवारीमा अवरोध भयो भने त्यसबेला इन्दिरा गान्धीले दिनुभएको जवाब थाहा छ तपाईँलाई? कस्तो अचम्मको जवाब दिनुभएको छ। पडोसीको रथ होइन, रथभित्र लुकेर आएको रहस्य ठुलो कुरो हुन्छ क्या। आज एकीकरणभित्र लुकेर आएको रहस्यको जिम्मेवारी कसले लिने? त्यो चाहिँ एकीकरण के का लागि एकीकरण त सबै किसिमको हुनु पऱ्यो नि। एकीकरण गर्न खुला हृदयले आउनु परेको, खुला छातीले आउनु सक्नु पऱ्यो। उहाँहरूले रहस्य लुकाएर आउनेहरूलाई तत्त्वहरूलाई हामी तर लाउँछौँ र हामी त्यो एकीकरण हुन दिँदैनौँ। र अर्को कुरा तपाईँले संसद ऐन 2064 जो अहिले संशोधित भएर आएको ऐन छ, त्यो ऐनमा प्रश्नसँग लेखिएको छ प्रश्न ऐनको परिभाषालाई पालना गरेका दायित्व राज्यको हो नि। 51% निर्वाचित हुनैपर्छ र कुनै पनि कार्यकाल भनेको 2 वर्षभन्दा बढी कार्यकाल हुँदैन। विश्व हिन्दू महासङ्घको वर्तमान विधानले कार्यकाल कसैलाई 5 वर्ष कार्यकाल हुन्छ? यो कुन हो? ऐनभन्दा माथि हो कि संविधानभन्दा माथि हो? अनि एउटा अध्यक्ष निर्वाचित हुने, त्यो अध्यक्षले सबैलाई मनोनित गरे, टिके प्रथा कति दिन टिक्ने? हिजो राजा महाराजाले कसैलाई टिका लाग्दा त मन्त्री भइस् त सांसद भइस् त जेसुकै भइस् भने जस्तै प्रथाले विश्व हिन्दू महासङ्घ चल्छ, त्यो पनि हामीले मान्नेवाला छैनौँ। अर्को कुरा तपाईँलाई जानकारी दिउँ, अर्को कुरा तपाईँ 5,000 रुपियाँतिर विशिष्ट आजीवन सदस्य बन्नुहुन्छ। तपाईँहरू त सर लाखौँ मान्छेहरू 5,000 सदस्य बन्नुहुन्छ, तर त्यो 5,000 रुपियाँ तिरेको विशिष्ट आजीवन सदस्य यहाँ मताधिकार हुँदैन, तिनीलाई मत हाल्ने अधिकार हुँदैन। धेरैलाई त्यो भ्रम होला मत हाल्न पाइन्छ भनेर, उहाँहरूले पाउनुहुन्न। जम्मा 250 जनाले भोट हाल्न पाउनुहुन्छ। त्यो पनि कसरी भन्दाखेरि केन्द्रीय समितिबाट मनोनित भएका मान्छेले हाल्न पाइन्छ भने यो नेपालको नेपालको कानुन मिच्ने अधिकार कसैलाई छ? त्यसैले पनि हामी यो प्रश्न उठाएर अदालत जाँदैछौँ। एकीकरण भनेको कुरा त धेरै परको कुरा हो। एकीकरण गर्नका लागि त दुवै महासङ्घको महाधिवेशन बस्नुपर्छ। कार्य सम्पादन समिति त्यति ठुलो अधिकार हुन्छ कसैलाई? त्यो सोध्दै नचाहेको कुरा हुनाले मैले अहिले पनि भने दुधमा दुध मिसाउने भए त हामी मानिहाल्थ्यौँ नि, सेतो दुध हुन्थ्यो, पातलै भने खाइदिन्थ्यौँ होला, पातलै पनि पचाउँथ्यौँ होला। यहाँ त ढल आउँदैछ क्या, ढल आइसकेपछि त्यो गनाउँछ र फाट्छ, त्यति हो। एकदम विश्व हिन्दू महासङ्घभित्र जुन किसिमको तोडफोड मच्काइयो, तोडफोडको क्रममा चाहिँ जसरी तोडफोड भयो यो चिज चिन्ताको विषय हो। यो तोडफोडको क्रममा चाहिँ विश्व हिन्दू महासङ्घभित्रको आन्तरिक कलह पनि एउटा उपज हुनसक्छ। अब 3 दिनदेखि सीसी क्यामेरा चलेको छैन भने त्यो पनि अनुसन्धानको पाटो हुनसक्छ। अब हामी भन्छौँ आन्तरिक रूपमा एउटा छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति मात्रै होइन, तमाम देश विदेशमा रहनुभएका सम्पूर्ण वैदिक बौद्ध जैन सिख ओमकार बोन किराँत सम्पूर्ण ओमकार परिवारहरूले आवाज उठाउनुपर्छ। विश्व हिन्दू महासङ्घभित्रको पनि आन्तरिक रूपमा छानबिन गरिनुपर्छ। नेपाल सरकारले गम्भीर अनुसन्धान गरोस्, दोषी उप कडाभन्दा कडा कारबाही गरोस्, दोषी उम्किन नपाओस्, निर्दोष नपसोस्, तर अनुसन्धान गम्भीर हुनुपर्छ। यो दोषी कुनै न कुनै मानेमा कहीँ न कहीँबाट घुमेको छ। भगवान् श्री पशुपतिनाथको कृपाले यिनलाई अनुकम्पा होस्। अर्को कुरा तपाईँलाई मैले जाँदै सम्पूर्ण ओमकार परिवारमा एउटा कुरा म सानो कुरा भन्दै बिदा हुन्छु। हेर्नुहोस्, पशुपतिनाथमा पनि पूर्व ढोका खुलेको थियो क्या। धेरै समय मागेपछि हामीले पूर्व ढोका खोल्न लगाएका थियौँ। पूर्व ढोका खोलेको एकाध समयभित्र पशुपतिमा बम पड्कियो वा पड्काइयो वा के भयो थाहा छैन हामीलाई। अब सरकारले अहिलेसम्म त्यसको बारेमा अनुसन्धान गरेर त्यसको ननिक्लेको हुनाले त्यो पछि ढोका एकाएक रूपमा पूर्व ढोका बन्द भयो, आजसम्म खुलेन क्या। कतै विश्व हिन्दू महासङ्घलाई पनि त्यही जालोको एउटा सञ्जाल बनाइदियो भने सबैलाई चेतना आया, सबैलाई चेतना भया, सबै पदाधिकारीलाई सद्बुद्धि आया। यही भन्दै बिदा हुन्छु। ओम।